योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले इस्यु अफ सेयर फर क्यास अन्तर्गतको इन्स्टलमेन्ट बेसिससँग जोडिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा पनि हामीहरू इन्स्टलमेन्ट बेसिससँगै जोडिएको र फाइनल एक्जाममा सोधिएको अर्को एउटा न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्ने समय त जसमा आजको क्लासमा चाहिँ हामीहरू यो टु थाउजन्ड एटी जिआइ सेट बी क्वेसन नम्बर टुवेल्भमा सोधिएको क्वेसन रहेछ यो प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ क्वेसनले हामीहरूलाई के भन्दैछ भने अ कम्पनी इस्यु सिक्स थाउजन्ड सेयर भन्दैछ है त कम्पनीले छ हजारवटा सेयर इस्यु गर्यो किनभने कम्पनीलाई जब कम्पनी सञ्चालन गर्न एक वर्षभन्दा ज्यादा पिरियडको लागि पैसाको आवश्यकता पर्छ तब कम्पनीले सेयरको इस्यु गर्छ भनेर हामीहरूले पहिल्यै क्लासमा डिस्कस गरिसकेका छौँ है त कम्पनीले छ हजारवटा सेयर इस्यु गरेको रहेछ हरेक सेयरको पार भ्यालु भनेको सय रुपियाँ हो होइन विथ अ प्रिमियम टेन पर सेयर भनेको दस रुपियाँ प्रिमियम जोडी होरी इस्यु गरेको रहेछ किनभने हामीहरूले पहिल्यै क्लासमा पनि डिस्कस गरेको थियो सय रुपियाँ पार भ्यालु भएको सेयरलाई सय रुपियाँमै इस्यु गरौँ भने त्यसलाई इस्यु डेट पार भनिन्छ सय रुपियाँ पार भ्यालु भएको सेयरलाई सय रुपियाँभन्दा बढीमा इस्यु गरेको छ भने त्यसलाई इस्यु डेट प्रिमियम भनिन्छ र सय रुपियाँ पार भेल्यु भएकोलाई सय रुपियाँभन्दा कम्तीमा इस्यु गरेको छ भने त्यसलाई इस्युले डिस्काउन्ट भनिन्छ अहिले चाहिँ यो प्रिमियम रहेछ दस रुपियाँ प्रिमियम रहेछ भन्दैछ है <कई> त अब यो इन्स्टलमेन्ट बेसिसमा चाहिँ अब सय रुपियाँ पार भ्याल्यु भएको दस रुपियाँ प्रिमियम थपियोरि प्रिमियमले चाहिँ बढाउँछ है त प्राइसलाई भने सय रुपियाँमा दस रुपियाँ प्रिमियम थप्दा एक सय दस रुपियाँ हुने रहेछ भनेर बुझ्नु पऱ्यो अब त्यो एक सय दस रुपियाँ पैसा कम्पनीले एकैचोटि कलेक्सन गर्दैन इन्भेस्टरहरूले पनि सेयरमा इन्भेस्ट गर्दा एकैचोटि पैसा बुझाउनु पर्दैन विभिन्न किस्ताबन्दी रूपमा पैसा बुझाउनु पर्छ जसमा हेर्ने त एप्लिकेसनमा बिस रुपियाँ मागेको रहेछ अनि एलोटमेन्टमा हामीहरूलाई चालिस रुपियाँ मागेको रहेछ चालिसमध्ये दस रुपियाँ प्रिमियम पनि छ भन्दैछ है त भन्नुको मतलब एक्ज्याक्ट यहाँ चाहिँ तिस रहेछ तिसमा दस थपिएर चालिस भएको रहेछ भन्ने बुझ्नु पऱ्यो अनि यहाँ फर्स्ट एन्ड फाइनल कलमा पचास रहेछ पचास चालिसले नब्बे नब्बे र बिसले कति हुन्छ एक सय दस सय पार भ्यालु भएकोलाई दस प्रिमियम सहित एक सय दसमा जारी गरेको हो नि त प्रिमियम जोडिएर आउँछ अब पहिले यही कुरालाई हामीहरू थोरै गिबनको रूपमा सारिदिउँ है त ल अब सुरुमा जीवन टिप्नै पर्ने अनिवार्यता चाहिँ होइन भरे हामीहरूले जर्नल बनाउँदाखेरि हामीहरूलाई सजिलो हुन्छ त्यही भएर हामीहरू गीबन टिपेरै गर्छौँ गिबन टिपेरै गर्दा चाहिँ राम्रो है त ल माथि भनेको छ अब इस्युट भनेर दिएको छ हेर्ने त इस्युट जम्मा कम्पनीले छ हजारवटा सेयर इस्यु गरेको रहेछ सिक्स थाउजन्ड सेयर अब सेयरको हरेक सेयरको एट द रेट रुपिज हरेक सेयरको पार भ्याल्यु भनेको सय हो तर यसलाई दस रुपियाँ प्रिमियम थपेर फर रुपिज वान हन्ड्रेड टेन एक सय दसमा इस्यु गरेको रहेछ भनेर हामीहरूले बुझ्नु पऱ्यो है त ल अन एप्लिकेसन अब एक सय दस रुपियाँ पैसा एकैचोटि माग्दैन इन्स्टलमेन्ट बेसिसमा किस्ताबन्दी रूपमा पैसा माग्छ अब एक सय दस रुपियाँमध्ये एप्लिकेसनमा हामीहरूलाई बिस रुपियाँ मागेको छ कम्पनीले अनि एलोटमेन्टमा चाहिँ यो दस रुपियाँ प्रिमियम सहित अब डिस्काउन्ट र प्रिमियमको कुरा चाहिँ एलोटमेन्टमा हुन्छ है त ल अरूमा चाहिँ हामीहरूलाई डिस्काउन्ट र प्रिमियमको कुरा दिँदैन यो इन्स्टलमेन्ट बेसिसमा अनि एप्लिकेसनमा यति भयो अन अनएलोटमेन्ट भनेर दिएको रहेछ हेर्ने त यो एलोटमेन्ट एलोटमेन्टमा दिएको रहेछ हामीहरूलाई ल चालिस चालिसमा के भनेको छ इन्क्लुडिङ इन्क्लुडिङ प्रिमियम पिआरएएमआईम प्रिमियम रुपिज टेन दस रुपियाँ प्रिमियम अघि दस रुपियाँ प्रिमियमको कुरा गरेको छ नि त्यो चाहिँ प्रिमियम चाहिँ इन्स्टलमेन्ट भन्ने एलोटमेन्ट भन्ने किस्तामा रहेछ एलोटमेन्ट भन्ने इन्स्टलमेन्टमा रहेछ है त अन अनि फर्स्ट एन्ड फाइनल कलमा कति पैसा मागेको रहेछ फर्स्ट एन्ड फाइनल कलमा पैसा मागेको रहेछ पचास अब यहीँको सारिदिने खुरुखुरु सार्दैछौँ हामीहरू हामीले केही गरेको त छैन यहाँ यो सबै गर्दाखेरि कति हुन्छ टोटल एक सय दस रुपियाँ पैसा यसरी सङ्कलन गर्छ कम्पनीले विभिन्न किस्ताबन्दी रूपमा अब कम्पनीले त भनेको हुन्छ लु अब मैले छ हजारवटा सेयर इस्यु गरेँ पार भेल्यु सय हो तर म एक सय दस रुपियाँको टाका दरले इस्यु गरेको छ जसलाई सेयर किन्न मन छ यो एप्लिकेसनको बिस रुपियाँ गोटाका दरले ब्याङ्क खातामा पैसा हालिदिनु भनेर भनेको हुन्छ क्या कम्पनीले कम्पनीले यसरी नोटिस जारी गर्छ अब सेयरमा इन्भेस्ट गर्न इच्छुक हुने इन्भेस्टरहरूले गर के गर्छन् त म सेयर किन्छु म सेयर किन्छु भन्दै ब्याङ्कमा पैसा हालिदिन्छन् अब पैसा हाल्दै जाँदा कम्पनीले चाहिँ एप्लिकेसन वे रिसिभ नौ हजार सेयर नौ हजारवटा एप्लिकेसन रिसिभ गरौँ अरे हेर्नु त एप्लिकेसन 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 वेर रिसिभ आरइसिआइबिडी रिसिभ नाइन थाउजन्ड सेयर भनेर दिएको छ कम्पनीले चाहिँ छ हजारवटा सेयर इस्यु गरेको थियो मैले छ हजारवटा सेयर इस्यु गरेँ सेयरमा इन्भेस्ट गर्न इच्छुक हुने जतिले यो एप्लिकेसनको बिस रुपियाँ पैसा बुझाउनु भनेको थियो अब गर्दै जाँदा लु मैले पनि बुझाएँ तपाईँहरूले पनि पैसा बुझाउनु भयो सेयर किन्छु भन्दै गर्दै गर्दै अरूले पनि बुझाए गर्दै गर्दै नौ हजारवटा सेयर किन्ने भनेर एप्लिकेसन बुझाएछन् क्या कम्पनीले पनि त्यो एप्लिकेसनको नौ हजारवटा सेयर बराबरको एप्लिकेसन पाएछ अब कम्पनीले त नौ हजारवटा सेयर दिन सक्दैन अब नौ हजारवटा सेयर किन्छु भनेर एप्लिकेसन हाल्दैमा कम्पनीले दिन सक्दैन क्या मानिलिउँ हामीहरू एक बोरा आलु लिएर बजार गयौँ अनि म म आलु किन्छु म आलु किन्छु भन्दै बोरा आलु किन्नको लागि कि मान्छे निस्कियो भने हामीहरू बोरा त दिन सक्दैनौँ हामीहरूको क्षमता एक बोरा बराबरको छ त्यही भएर अब कम्पनीले जति इस्यु गरेको कम्पनीको क्षमता त्यति हो म सेयर किन्छु म सेयर किन्छु भन्दै नौ हजारवटा सेयर किन्नको लागि एप्लिकेसनको पैसा हाले कम्पनीले पनि पायो त्यो पैसा तर नौ हजारवटा सेयर त दिन सक्दैन नि त अब यो एप्लिकेसनमा पाएको नौ हजारवटा सेयरलाई कसरी बाँडफाँड गर्छ त हेर्नु त अब के भन्नु भने नौ हजार एप्लिकेसन रिसिभ भयो नो एलोटमेन्ट वाज मेड वान थाउजन्ड सेयर नो एलोटमेन्ट भनेको यो नो एलोटमेन्ट वाज मेट वान थाउजन्ड सेयर यतिवटा सेयरलाई चाहिँ नो एलोटमेन्ट भयो बाँडफाँड गरिएन भनेको सेयर दिएन भन्न खोजेको है त जम्मा नौ हजारवटा सेयर किन्ने भनेर एप्लिकेसन हालेका थिए अब यो नौ हजारवटा एप्लिकेसन हाल्ने मध्येको एक हजारवटालाई चाहिँ नो एलोटमेन्ट सेयर दिएन अरे भन्न खोजेको त्यही भएर यो नौ हजारवटा सेयर किन्ने भनेर एप्लिकेसनको पैसा बुझाएको रहेछ नौ हजारवटा सेयरको नौ मध्ये एक हजारवटा एप्लिकेसनको ए नौ हजार मध्येको एक हजारवटा एप्लिकेसनलाई के गरेछ नो एलोटमेन्ट दिएनछ सेयर सेयर परेन छ भन्न खोजेको क्या अब लाई शेयर नौ हजारमा एक हजारलाई सेयर परेन नो एलोटमेन्ट भनेको तिनीहरूलाई सेयर दिएन सेयर किन्ने भन्दै पैसा हालेका थिए तर उनीहरूलाई सेयरै दिएन हामीहरूको कम्पनीले सेयर दिएन र रेस्ट वाज एलोटेड बाँकी रहेको अब बाँकी रहेको एप्लिकेसन कति नौ हजार मध्ये एक हजार नो एलोटमेन्ट उनीहरूलाई सेयर परेन नौ मध्ये एक हजार सेयर परेन भने बाँकी कति रह्यो बाँकी रह्यो हामीहरूको आठ हजार एप्लिकेसन रह्यो ए बाँकी रहेको आठ हजार एप्लिकेसन रह्यो हो यो बाँकी रहेको आठ हजार एप्लिकेसनलाई चाहिँ के गर्यो त प्रोराटा बेसिसमा लगो प्रोराटा बेसिसमा मतलब उसले कतिवटा सेयर बेच्न खोजेको थियो त्यही सेयर बाँडेर दियो भन्न खोजेको क्या कसैलाई फुल परेन यहाँ योभन्दा अघिल्लो क्वेसन हामीले जुन गरेको थियौँ त्यहाँनिर चाहिँ यतिलाई फुल परो तिन हजारवटा सेयरलाई तिनै हजारवटा सेयर परो फुल परो भनेर भनेको थियो तर यहाँ कसैलाई फुल परेन एक हजारवटालाई नो एलोटमेन्ट यो सेयरै परेन भन्न खोजेको हो यो नौ हजार मध्ये नौ हजारवटा एप्लिकेसन मध्येको एक हजारवटा एप्लिकेसनलाई चाहिँ सेयरै परेन र बाँकी रहेको रेस्ट भनेको रिमेनिङ बाँकी रहेको एप्लिकेसनलाई बाँकी रहेको एप्लिकेसन भनेको नौ हजारमा एक हजारलाई परेन भने बाँकी आठ हजारवटा एप्लिकेसन भयो त्यसलाई प्रोराटा बेसिसबाट सेयर दियो प्रोराटा बेसिस भनेको आफूसँग भएको सेयर बाँडेर दियो कतिवटा सेयर इस्यु गरेको थियो छ हजारवटा सेयर इस्यु गरेको थियो हो त्यो छ हजारवटा सेयर चाहिँ बाँडेर दियो भने यसलाई प्रोराटा बेसिस किनभने यो प्रोराटा बेसिस भनेर भनिन्छ सेयर दिन चाहिँ दियो तर फुल्ली दिएन अलिअलि पार्सियल्ली रूपमा दियो भने त्यसलाई प्रोराटा यी आठ हजारवटा एप्लिकेसन हाल्नेलाई छ हजारवटा सेयर दियो हामीहरू एक बोरा आलु लिएर बजार गयौँ म आलु किन्छु म आलु किन्छु भन्दै छ सात बोरा आलु किन्नका लागि मान्छेको जमात भयो अब छ सात बोरा आलु किन्न आएका मान्छेलाई हामीसित भएको एक बोरा आलु बाँडेर दिउँ हामीहरूले किनभने हामीसित त एक बोरा मात्रै आलु छ त्यही बाँडेर दिउँ हो त्यस्तो भन्न खोजेको क्या कम्पनीले दिन चाहिँ दियो तर आफूसँग भएको दियो बाँडेर दियो सबैलाई पुरै चाहिँ दिन सकेन भने त्यसलाई प्रोराटा बेसिस भनेर भनिन्छ है त अब कसैलाई फुल चाहिँ दिएन अब यहाँ हेर्नु त हामीहरूले के बुझ्नु पऱ्यो भने जहिले पनि यो गरिदिने क्या यहाँ हेर्नु त अब के गर्ने भने यो एप्लिकेसन हेर्नु त आठ एकले कति भयो नौ हजार एप्लिकेसन भयो नौ हजार एप्लिकेसन भयो ए जम्मा त नौ हजारवटा एप्लिकेसन आएको थियो नि त त्यही भएर जम्मा कति एप्लिकेसन आएको छ त्यो यता देब्रे हाततिर हामीहरूले कलम चलाउँदै जाँदा देब्रे हाततिर चाहिँ जति एप्लिकेसन आएको छ त्यो पुग्नु पऱ्यो हामीहरूले कतिवटा सेयर इस्यु गरेको थियो छ हजारवटा त्यो यतापट्टि पुग्नुपर्छ जहिले पनि यो गर्दै जाऊँ यो गर्नै पर्छ भन्ने अनिवार्य चाहिँ छैन तर यो गर्दाखेरि राम्रो है त अब यहाँभन्दा पछाडि के गर्ने भनेदेखि हामीहरूले आठ हजारवटा एप्लिकेसन हाल्नेलाई सेयर दिन चाहिँ दिउँ तर आठै हजार दिएन अलिअलि पार्सियल रूपमा बाँडेर दिउँ आंशिक रूपमा दिउँ भने यहाँ हेर्नु त यसलाई प्रोराटा भनिदो रहेछ यो दुईटाको डिफ्रेन्टलाई एक्सेस सेयर भनिन्छ त्यो दुईटाको डिफ्रेन्टलाई के भनिन्छ एक्सेस सेयर भनेर भनिन्छ लु हेर्नु एक्सेस सेयर भनेको आठ र छको फरक कति हुन्छ दुई हजारवटा सेयर चाहिँ एक्सेस भयो यो उब्रिएको सेयर भयो अब यो कहाँ उब्रिएको सेयर हो यो त एप्लिकेसनमा किनभने यो सबै कर्मकाण्ड के को यो त एप्लिकेसनको त्यो एप्लिकेसनमा उब्रिएको सेयर भयो अब एप्लिकेसनमा उब्रिएको सेयर त्यति हो भने अब यसको पैसा निकाल्ने एक्सेस मनी अब एप्लिकेसनमा उब्रिएको पैसा कति हो त अब पैसा निकाल्न यो दुई हजारवटा सेयर हो यो त एप्लिकेसनमा उब्रिएको हो नि त त्यही भएर एप्लिकेसनको रेट कति छ का दरले छ गर्दाखेरि कति आउँछ दुई दुना चार चालिस हजार भनेर आउने रहेछ यो एप्लिकेसनमा उब्रिएको पैसा भयो अब यो एप्लिकेसनमा उब्रिएको पैसा हामीहरूले कहाँ लानुपर्छ एलोटमेन्टमा लानुपर्छ हामीहरूले अघिल्लै क्लासमा पनि डिस्कस गरेका थियौँ हामीहरूले देब्रेगोजीमा पैसा राख्ता राख्दै आँटेन भने कहाँ लाने दाहिने गोजीमा लाने अब दाहिने गोजीमा पनि आँट्छ आँट्दैन पहिले दाहिने गोजीको क्षमता चेक गर्नु पऱ्यो क्या दाहिने गोजीमा पनि आँटेन भने सर्टको गोजीतिर राख्छौँ अथवा अन्य कुनै ठाउँमा राख्छौँ हो त्यसरी हामीहरूले यहाँनिर चेक गर्नुपर्छ यो एप्लिकेसनमा उब्रियो पैसा चालिस हजार अब एप्लिकेसनमा उब्रिएको पैसा यहाँदेखि तलतिर पहिले एलोटमेन्टमा चेक गर्नु पऱ्यो क्या एलोटमेन्टमा आँट्छ आँट्दैन चेक गर्नु पऱ्यो पहिले अब चेक गर्नको लागि यो प्रोराटाको बेसिसी यतापट्टि हेर्ने यो कति छ यहाँनिर छ हजार छ त्यही भएर यहाँ हेर्नु त एलोटमेन्टमा पैसा आँट छ आँट्दैन यो छ हजार छ इन्टु छ हजार छ प्रोराटाको बेसिस इन्टु अब एलोटमेन्टमा कति एलोटमेन्टमा आँट छ आँट्दैन भनेर चेक गर्दैछौँ एलोटमेन्टको रेट कति हो चालिस हो एलोटमेन्टको रेट कति रहेछ चालिस रहेछ छ चौको चौबिस दुई लाख चालिस हजार आउने रहेछ यो चाहिँ म्याक्सिमम लिमिट म्याक्सिमम लिमिट अफ एलोटमेन्ट एलोटमेन्टमा म्याक्सिमम दुई लाख चालिस हजार पैसा आँट्छ अब एलोटमेन्टमा दुई लाख चालिस हजार पैसा आँट्छ भने अब हामीहरूको उब्रिएको चा? चा था त चालिस हजार मात्रै हो चालिस हजार त मजाले आँटो नि दुई लाख चालिस हजारसम्म पैसा चाहिँ एलोटमेन्टमा आँट्छ भने हामीसित भएको चालिस हजार चाहिँ त्यही एलोटमेन्टमा आँट्छ भनेर रेकर्ड राखिदिन्छौँ है त यो कहाँ जान्छ एलोटमेन्टमा ल मानिलिउँ यो एलोटमेन्टमा ती तिस हजार मात्रै आँट्ने देख्यो भने के हुन्छ चालिसमा त्यो तिस हजार एलोटमेन्टमा जान्छ बाँकी रहेको दस हजार फर्स्ट एन्ड फाइनल कलमा जाने हो है त अब यो वान थाउजन्ड एप्लिकेसनलाई नो एलोटमेन्ट भनेको छ सेयर परेन भन्न खोजेको रिजेक्टेड भन्छ रिफन्डेड भन्छ नो एलोटमेन्ट भन्छ तिनीहरूलाई सेयर परेन सेयर परेन भने यिनीहरूले पनि सुरुमै सेयर किन्ने भन्दै पैसा शा। बुझाइसकेका हुन्छन् उनीहरूको पैसा फेरि फिर्ता गरिदिनु पर्ने हुन्छ है त त्यही भएर त्यो वान थाउजन्ड जुन सेयर छ इन्टु पहिले नै एप्लिकेसनको पैसा बुझाएका हुन्छन् एप्लिकेसनको बिसका दरले पैसा बुझाएका हुन्छन् यानि कि यो गर्दाखेरि बिस हजार रुपियाँ पैसा कहाँबाट जाने रहेछ यो ब्याङ्कबाट फिर्ता गर्नुपर्ने हुन्छ है त ल यसरी ब्याङ्क भनेर हामीहरू लेखिदिन्छ अब यो सबै गर्नु केही अनिवार्यता चाहिँ होइन तर हामीहरूले यति गऱ्यौँ भनेदेखि चाहिँ न्युमेरिकल यतापट्टि जर्नलको लागि सजिलो हुन्छ है त अब जर्नलको फर्मेट हामीहरूलाई थाहा छँदैछ डट डट कम्पनी हुन्छ कम्पनीको जर्नल बनाउँछौँ हामीहरू यहाँनिर सेयर इस्यु गर्दाखेरिको यो जर्नल इन्ट्री हो जर्नल इ एनटीआरआइएस इंट्रीज इस बनाई दर लेख हमीर डेट तैदि पचाड़ी होता हमीर को पार्टिकुलर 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 अल एफ लिख हमीर डेबिट रुपीज र क्रेडिट रुपीज हाई तेबिट रुपीज र क्रेडिट यहाँ वह लेख डेबिट रुपिस र क्रेडिट रुपिज भनेर लेखिदिन्छौँ ल जम्मा हामीहरूको तिनवटा इन्स्टलमेन्ट हो हामीहरूको जम्मा तिनवटा इन्स्टलमेन्ट हो सबैभन्दा सुरुमा एप्लिकेसन भन्ने हुन्छ है सेयर एप्लिकेसन के छ र है सबैमा एउटै हो है सेयर एप्लिकेसन भन्ने हुन्छ अब यो सेयर एप्लिकेसनमा के हुन्छ भन्नु त यसको दुईवटा स्टेप हुन्छ ए र एरबी एप्लिकेसनको पनि एलोटमेन्टको पनि फर्स्ट एन्ड फाइनल कलको पनि अब एप्लिकेसनमा के हुन्छ कम्पनीले नोटिस जारी गर्छ लु मैले सेयर इस्यु गरेको छ सेयरमा इन्भेस्ट गर्न इच्छुक हुने जतिले एप्लिकेसनको दरले पैसा बुझाउनु भन्छ अनि सेयरमा इन्भेस्ट गर्न इच्छुक हुने जतिले पैसा बुझाउँछन् अब कम्पनीले कम्पनीमा पैसा बुझाउँदै जाँदा एप्लिकेसन चाहिँ नौ हजारवटा सेयर बराबरको कम्पनीले रिसिभ गर्यो क्या म सेयर किन्छु म सेयर किन्छु भन्दै नौ हजारवटा सेयर किन्ने भनेर एप्लिकेसन हालेछन् ए त्यही भएर नौ हजारवटा सेयर बराबरको पैसा सुरुमा चाहिँ कम्पनीको ब्याङ्क खातामा आउँछ एप्लिकेसन कति रिसिभ भएको छ त्यसलाई हेरिन्छ है त एप्लिकेसन गर्दा नौ हजार इन्टु बिस भन्ने हुन्छ है नौ हजार इन्टु बिस हुन्छ यो पैसा कहाँ आउँछ कम्पनीको ब्याङ्क खातामा आउँछ त्यही भएर ब्याङ्क एकाउन्ट के भयो डेबिट भयो यो के रहेछ नौ हजार इन्टु बिस नौ दुना अठार यो एक लाख असी हजार भनेर आउँछ ल यो पैसा कहाँको आको यो एप्लिकेसनको आको त्यही भएर शेयर एप्लिकेसन शेयर एप्लिकेसन भनेर हामीहरुले लेख्नु ले पर्ने हुन्छ सेयर एप्लिकेसन एकाउन्ट नेरी पनि 9000 20 अगाडिकै तरिका हो यो गर्दा खेरि 180000 असी हजार भनेर यहाँनिर आउने रहेछ यो के हो त यसको न्यारेसन हामीहरुले के पाएको हो कम्पनीले के पायो सेयर एप्लिकेसनको पैसा पायो त्यही भएर बिङ शेयर एप्लिकेसन ए आ, मनी मनी रिसिभ भनेर लेख्नु पर्ने हुन्छ है त कम्पनीले सेयर एप्लिकेसनको पैसा पायो भनेर हामीहरू लेखिदिन्छौँ यहाँभन्दा पछाडि के गर्ने त ल यो एप्लिकेसनको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्ने त्यही भएर अघि एप्लिकेसन क्रेडिट छ अब एप्लिकेसन के हुन्छ डेबिट भन्ने हुन्छ सेयर एप्लिकेसन सेयर एप्लिकेसन एप्लिकेसन एकाउन्ट के हुन्छ डेबिट हुन्छ कति हुन्छ डेबिट त्यही नौ हजार इन्टु बिस हुन्छ नौ दुना अठार यो एक लाख असी हजार भनेर आउँछ यहाँनिर अनि के हुन्छ टु यो एप्लिकेसनको पैसालाई कहाँ लाने क्यापिटलमा लाने सेयर क्यापिटल तर वास्तविक रूपमा कम्पनीलाई चाहिएको क्यापिटल चाहिँ कति हो उसले जति सेयर इस्यु गरेको छ त्यो सेयर इस्यु गरेको भ्यालु बराबर उसलाई क्यापिटल चाहिएको हुन्छ उसले कति सेयर इस्यु गरेको थियो उसले त सेयर इस्यु गरेको थियो छ हजार उसले सेयर कति इस्यु गरेको थियो छ हजारवटा सेयर इस्यु गरेको थियो इन्टु कति रुपियाँ गोटाका दरले त अब एप्लिकेसनमा बिस रुपियाँ गोटाका दरले छ दुना बाह्र यो एक लाख बिस हजार भनेर यहाँ आउँछ है त वास्तविक रूपमा कम्पनीले जति सेयर इस्यु गरेको हो त्यति बराबरको उसलाई क्यापिटल चाहिन्छ पुँजी चाहिन्छ अनि टु अनि एप्लिकेसनमा उब्रिएको पैसालाई कहाँ लान्छ सेयर एलोटमेन्टमा लान्छ सेयर एलोटमेन्टमा लान्छ त्यही भएर सेयर एलोटमेन्ट एकाउन्ट भनेर लेख्नुपर्छ एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा लाने हो है त अब एलोटमेन्टमा चाहिँ हेर्ने त एलोटमेन्टमा कति पैसा लान्छ एप्लिकेसनमा उब्रिएको पैसा यो सबै एलोटमेन्टमा जाने भयो हामीले चेक गऱ्यौँ चेक गर्दा दुई लाख चालिस हजार रुपियाँ पैसा चाहिँ एलोटमेन्टमा आँट्यो भने यो चालिस हजार रुपियाँ पैसा त मजाले आँटिहालो एलोटमेन्टमा चालिस हजार गयो पैसा यो दुई हजार इन्टु बिस गर्दाखेरि है त उब्रिएको सेयरको पैसा दुई हजार इन्टु बिस गर्दाखेरि कति जाने रहेछ चालिस हजार भनेर जाने रहेछ अनि जसलाई सेयर परेन उसको पैसा कहाँबाट फिर्ता गरिदिने फेरि ब्याङ्कबाट फिर्ता गरिदिने एप्लिकेसनमा आएको पैसा अब फिर्ता गरिदिन्छौँ हामीहरू सेयर नपर्ने जतिलाई त्यतिकै कम्पनीले पैसा चाहिँ खाँदैन यहाँ हेर्ने त यो एक हजार इन्टु बिस यो बिस हजार पैसा ब्याङ्कबाट फिर्ता गरिदिउँ किनभने परेन नि त शेयर नो एलोटमेन्ट भनेको छ एक लाई त शेयरै परेन एक हजारलाई सेयरै परेन भने उसको पैसा फिर्ता गरिदिन्छौँ एक हजार इन्टु बिस भनेर है त कहाँबाट फिर्ता गरिदिन्छौँ ब्याङ्कबाट फिर्ता गरिदिन्छौँ टु ब्याङ्क एकाउन्ट भनेर लेख्छौँ यो वान थाउजन्ड इन्टु ट्वेन्टी भनेर जम्मा कति आउँछ ट्वेन्टी थाउजन्ड भनेर आउँछ है त यसलाई लेख्छौँ फेरि हामीहरू ब्याङ्क अब यो के हो त हामीहरूको एप्लिकेसनको पैसालाई हामीले ट्रान्सफर गरेको ब्याङ्क सेयर एप्लिकेसन मनी सेयर एप्लिकेसन एप्लिकेसन मनी सेयर एप्लिकेसन मनी ट्रान्सफर ट्रांसफर टु कहाँ कहाँ ट्रान्सफर गऱ्यौँ एउटा सेयर क्यापिटल एउटा सेयर हामीहरूले क्यापिटलमा ट्रांसफर गऱ्यौँ अर्को सेयर एलोटमेन्टमा ट्रान्सफर गऱ्यौँ ट्रांसफर ट्रान्सफर गऱ्यौँ एलोटमेन्टमा ट्रांसफर गऱ्यौँ एन्ड यो वान थाउजन्ड सेयर आर नो एलोटेड अथवा रिजेक्टेड वान थाउजन्ड सेयर रिजेक्टेड भनेर आरइजेसिटिडी रिजेक्टेड भनेर लेख्छौँ त्यसलाई सेयरै परेन सेयर परेन भने के गर्छौँ अघि ब्याङ्कमा हालिदिएको पैसा अब फेरि ब्याङ्कबाटै फिर्ता गरिदिन्छौँ त्यतिकै राखेर रा हामीहरू बस्दैनौँ भन्न खोजेको है त यसरी हामीहरूले न्यारेसनलाई टुङ्ग्याउनु पर्ने हुन्छ यो ए नम्बर भयो अब दुई नम्बरमा गएर के एप्लिकेसन सकिसकेपछि के आउँछ सेयर एलोटमेन्ट भन्ने आउँछ है त अब एलोटमेन्टको हामीहरूको स्टार्ट भयो अब एलोटमेन्टमा के हुन्छ एलोटमेन्टमा पनि त्यही हो अघिकै जस्तो अब एप्लिकेसनमा चाहिँ पैसा माग्नु परेन कम्पनीले त नोटिस जारी गर्छ मैले सेयर इस्यु गरेको छु सेयर खरिद गर्न अथवा सेयरमा इन्भेस्ट गर्न इच्छुक हुने इन्भेस्टरहरूले पैसा हालिदिनु एप्लिकेसनको भनेर कम्पनीले नोटिस जारी गरेको हुन्छ त्यही अनुसारले ब्याङ्कमा पैसा आउँछ सुरुमै तर अब के हुन्छ एलोटमेन्टदेखि पैसा माग्छ कम्पनीले अब पैसा माग्दाखेरि के हुन्छ एलोटमेन्टको पैसा माग्यो भने सेयर एलोटमेन्ट एकाउन्ट डेबिट सेयर एलोटमेन्ट सेयर एलोटमेन्ट एकाउन्ट के हुन्छ डेबिट एलोटमेन्टको पैसा माग्छ अब जति सेयर इस्यु गरेको हो त्यही इस्यु गरेको सेयर बराबरलाई पैसा माग्ने हो कम्पनीले कति सेयर इस्यु गरेको यो यहाँ जति एप्लिकेसन रिसिभ भयो नि एप्लिकेसन त नौ हजार रिसिभ भएको थियो त्यो चाहिँ यो तिनवटामा मात्रै यहाँ तिनटैमा मात्रै जान्छ सक्यो है त एप्लिकेसन रिसिभ भएको अरूमा चाहिँ के हुन्छ अब एलोटमेन्टको पैसा माग्दा कति सेयर इस्यु भएको हो त कति सेयर इस्यु गरेको हो छ हजारवटा सेयर इस्यु गरेको एलोटमेन्टमा कतिका दरले चालिस दस रुपियाँ प्रिमियम पनि छ है त चालिसका दरले त्यही भएर छ हजारवटा सेयर इस्यु गरेको हो चालिसका दरले प्रिमियम सहित पैसा माग्छ छ चौको चौबिस दुई लाख चालिस हजार भनेर यहाँनिर आउने रहेछ है, है। अनि टू अब के हुन्छ त यहाँभन्दा पछाडि अब पैसा मागिसके पछाडि कम्पनीले के रेकर्ड राख्छ अब म मेरो पैसा त्यहाँबाट आउँछ त्यो मेरो क्यापिटल हो भनेर रेकर्ड राख्छ त्यही भएर टु सेयर क्यापिटल सेयर क्यापिटल एकाउन्ट अहिले त प्रिमियम पनि छ नि त त्यही भएर टु सेयर प्रिमियम भन्ने हुन्छ है त प्रिमियमलाई क्रेडिट डिस्काउन्ट छ भने डेबिट प्रिमियम छ भने क्रेडिट हुन्छ लु हेर्नु ए छ हजारवटा सेयर हो छ हजारवटा सेयर हो अब प्रिमियम कति रुपियाँ छ दस रुपियाँ छ अब चालिस रुपियाँमा दस रुपियाँ प्रिमियम हो भने अब तिस रुपियाँ बाँकी रहेको तिस रुपियाँ त क्यापिटल हो नि त यी यसरी डेबिट र क्रेडिट त बराबर हुन्छ नि त डेबिटमा चालिस रुपियाँ छ अब प्रिमियम दस रुपियाँ हो भने चालिसमा दस घटाउँदा बाँकी रहेको तिस रुपियाँ अब क्रेडिटमा पनि चालिस डेबिटमा पनि चालिस त्यसरी बुझे पनि भयो छ त्यहाँ अठार एक लाख अस्सी हजार आउँछ यो अनि यहाँनिर कति छ दशन साठी हजार भनेर आउने रहेछ यहाँ यो पैसा मागो ए यो एलोटमेन्टको एप्लिकेसनको पैसा माग्नु परेन आफै आयो नोटिस जारी गर्ने बित्तिकै एलोटमेन्टको पैसा मागो एलोटमेन्टको पैसा माग्दाखेरि के लेखिदिन्छौँ न्यारेसन बिङ सेयर एलोटमेन्ट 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 मनी मनी ड्यु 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 एट प्रिमियम भनेर लेख्दाखेरि पनि हुन्छ होला एट प्रिमियम यहाँ प्रिमियम पनि छ भनेर त्यो जनाइदिँदाखेरि पनि हुन्छ है त इन्क्लुडिङ प्रिमियम भन्दा पनि भयो है त यो ए नम्बर भयो अब एलोटमेन्टको पैसा मागो इ एलोटमेन्टको पैसा कति मागेको छ प्रिमियम सहित यो चालिस रुपियाँमा त दस रुपियाँ प्रिमियम पनि जोडिएको छ नि त प्रिमियम सहित चालिस रुपियाँ पैसा मागो इ जम्मा दुई लाख चालिस हजार पैसा मागो पैसा मागिसकेपछि पैसा कहाँ आउँछ पैसा आउँछ ब्याङ्कमा त्यही भएर ब्याङ्क एकाउन्ट के भयो डेबिट भयो पैसा कति मागेको छ दुई लाख चालिस हजार पैसा मागेको छ अब दुई लाख चालिस हजार पैसा मागेकोमा अघि नै एलोटमेन्टका लागि आइसकेको पैसा फेरि आउँदैन एप्लिकेसनमा उब्रिएको पैसा जुन छ त्यो एलोटमेन्टको पैसा एप्लिकेसनमै पाइसकेको हो भनेर हामीले बुझ्नु पऱ्यो है त ल नर्मल भाषामा भने यहाँ हेर्नु त एलोटमेन्टका लागि भनेर कति आइसकेका छ चालिस हजार अब मान्ने बेलामा त मागो हो सबैसित मागो कम्पनीले सूचना जान्छ सूचना जारी गर्छ सूचना जारी गर्ने बित्तिकै सूचना सबै सामु पुग्छ तर पहिले नै आएको पैसा फेरि आउँदैन है त ए दुई लाख चालिस मध्ये पहिले कति आइसकेको छ एलोटमेन्टको चालिस हजार पैसा आइसकेको छ चालिस हजार घटाउने बाँकी दुई लाख रुपियाँ पैसा आउँछ है दुई लाख रुपियाँ पैसा आउँछ अनि टु यो कहाँको पैसा आएको हो त सेयर एलोटमेन्टको पैसा आएको हो है त यसरी लेखिदिन्छौँ हामीहरू यो कहाँको पैसा आएको हो एलोटमेन्टको पैसा आएको हो यो दुई लाख रुपियाँ आएको रहेछ भनेर यसरी राखिदिन्छौँ यो के भयो न्यारेसन रहेछ एलोटमेन्टको पैसा पाइयो अघि पाउन बाँकी छ ड्यु छ अब पाइयो बिङ सेयर एलोटमेन्ट एलोटमेन्ट मनी के हुने रहेछ यो ड्यु हुने रहेछ है सरी रिसिभ हुने रहेछ ल अब हामीहरूले के गर्यौँ यो एलोटमेन्टको पैसा पायौँ भनेर हामीहरू यसरी रेकर्ड राखिदिन्छौँ है त अब यो एलोटमेन्ट भयो एलोटमेन्टदेखि पछाडि हामीहरूको के हुन्छ यी तिन नम्बरमा फर्स्ट एन्ड फाइनल कल अब के स्टार्ट हुन्छ फर्स्ट एन्ड फाइनल कल स्टार्ट हुन्छ यी फर्स्ट एन्ड फाइनल कल स्टार्ट हुन्छ ल अब अघि एलोटमेन्टको पैसा मागो अब फर्स्ट एन्ड फाइनल कलको पनि पैसा माग्छ है एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट एकाउन्ट डेबिट भयो अब फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा के हुन्छ है फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट शेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट फाइनल कल एकाउन्ट के हुन्छ यो डेबिट हुन्छ एलोटमेन्टको माग्दा एलोटमेन्ट डेबिट फर्स्ट एन्ड फाइनल कलको माग्दा फर्स्ट एन्ड फाइनल कल डेबिट हुन्छ है त अब कति मा जति इश्यू गरेको हो नि सेयर त्यसैलाई पैसा माग्छ एलोटमेन्टमा पनि अघि सेयर इश्यू गरेको त छ हजार हो अब यो फर्स्ट एन्ड फाइनल कलमा पनि के हुन्छ सेयर इश्यू जति गरेको हो त्योसित पैसा माग्छ फर्स्ट एन्ड फाइनल कलमा कतिका दरले पचासका दरले यो नसारिकन माथि नै हेर्दा पनि हुन्थ्यो है त्यो कुनै ठुलो कुरा भएन ल यताको नगर्दा पनि त्यति फरक पर्दैन पचास रुपियाँको टाका दरले पचास रुपियाँको टाका दरले पैसा माग्छ छ पन्चे यो तिन लाख रुपियाँ पैसा माग्ने रहेछ है तिन लाख अब यो पैसा मागिसकेपछि उसले के रेकर्ड राख्छ रा? अब मेरो पैसा आउँछ त्यो भनेको मेरो क्यापिटल हो मेरो क्यापिटल बढ्छ मेरो क्यापिटल यति भयो भनेर रेकर्ड राख्छ र क्यापिटल जहिले पनि क्रेडिटमा टु सेयर क्यापिटल एकाउन्ट सेयर क्यापिटल एकाउन्ट भनेरै आउँछ है त भने कति रहेछ त छ हजार इन्टु त्यही पचास रहेछ छ पाँच कति रहेछ यो तिन लाख रुपियाँ रहेछ भनेर यसरी भयो यसलाई के लेख्छौँ यो फर्स्ट एन्ड फाइनल कलको पैसा मागेको बिङ सेयर फर्स्ट एन्ड फाइनल कल फाइनल कल मनी मनी ड्यु यहाँ डिस्काउन्ट प्रिमियम हुँदैन डिस्काउन्ट र प्रिमियम चाहिँ एलोटमेन्टमै मात्रै हुन्छ अब एलोटमेन्टको अघि पैसा माग्दा प्रिमियममा मागेको थियो मागिसकेपछि पैसा पायो फर्स्ट एन्ड फाइनल कलको एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट डेबिट टु क्यापिटल फर्स्ट एन्ड फाइनल कलको माग्दा फर्स्ट एन्ड फाइनल कल डेबिट टु क्यापिटल एउटै छ प्रोसेस अब पैसा मागिसकेपछि पैसा पाउँछ पैसा कहाँ आउँछ ब्याङ्कमा त्यही भएर ब्याङ्क एकाउन्ट के हुन्छ यो डेबिट भन्ने हुन्छ ल ब्याङ्क एकाउन्ट डेबिट भयो कति आउँछ ब्याङ्कमा पैसा जति माग्यो त्यति आउँछ अब मागिसकेपछि माग्न चाहिँ छ हजारसित पैसा माग्छ अब मागिसकेपछि कहिलेकाहीँ यतिले तिर्न सकेनन् भनिदिएको हुन्थ्यो हुन्छ अघिल्लो अघिल्लो क्वेसनमा हामीहरूले एक दुईवटा कोइसनमा त्यस्तो पनि गऱ्यौँ तर अहिले यो कोइसनमा तिर्न सकेनन् भनेको छैन है अल द कल मनी कल वेयर मेड एन्ड कल मनी वेयर ड्युली रिसिभ पाउँदै गयो पैसा नपाउने भन्ने नै छैन यहाँ पैसा पाइयो नपाएको छैन भनेर हामीहरूलाई क्वेसनले भन्दैछ है त सबै पैसा हामीहरूले पायौँ अरे अब एलोटमेन्टको फर्स्ट एन्ड फाइनल कलको पैसा मागेपछि पैसा अब आउँछ अघि हामीहरूको एलोटमेन्टको पैसा मागेको थियो मागेपछि पैसा आयो आउन चाहिँ आयो तर पहिले आएको पैसा फेरि आउँदैन त्यही भएर पहिले पाइसकेको पैसा घटायौँ फर्स्ट एन्ड फाइनल कलको पैसा त पहिले आइसकेको छैन नि त उग्रिएको पैसा त एलोटमेन्टमा मात्रै पठाएको फर्स्ट एन्ड फाइनल कलमा त पठाएको छैन कहिले चाहिँ फर्स्ट एन्ड फाइनल कलमा पनि पठाउनु पर्ने सिचुएसन हुन्छ त्यो टाइपको क्वेसन पनि गर्छौँ है त हामीहरूलाई अब ब्याङ्कमा पैसा आयो जति मागौ त्यति पैसा आएँ तिन लाख रुपियाँ पैसा आयो यो टु कहाँको पैसा आएको हो यो सेयर फर्स्ट एन्ड फाइनल कले फर्स्ट एन्ड फाइनल कलको है त है फाइनल कल को पैसा आएको हो कति तिन लाख रुपियाँ आएको हो र न्यारेसन लेखिदिन्छौँ हामीहरू ब्याङ्क ब्याङ्क सेयर सेयर फर्स्ट एन्ड फाइनल फाइनल कल मनी मनी रिसिभ भनेर लेखिदिन्छौँ है त यो के भएको हो त प्राप्त गरेको पैसा आयो भनेर हामीहरू यसरी रेकर्ड राखिदिन्छौँ भन्दै ल आजको क्लासमा हामीहरूले यो एउटा इन्स्टलमेन्ट बेसिससँग जोडिएको न्युमेरिकल प्रब्लमलाई सल्भ गऱ्यौँ र यो टाइपको क्वेसन हामीहरूलाई एक्जाममा फाइभ मार्क्समा सोध्ने गर्छ र अब योभन्दा पछिल्लो क्लासमा गएर हामीहरू फेरि इन्स्टलमेन्ट बेसिससँगै जोडिएका यस्तै अरू टाइपका न्युमेरिकल प्रब्लमहरूलाई पनि सल्भ गर्न सिक्ने समय तर तपाईँहरूले यो क्युआर गर्नुभयो भने हामीहरूले सल्भ गरेको जुन पिडिएफ हो त्यो तपाईँहरूको मोबाइलमै पनि प्राप्त गर्न सक्नुहुन्छ